नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज सिलगढीको दागापुरमा जीटीएको श्रमिक भवन निर्माणको शिलान्यास कार्यक्रम जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट सम्पन्न भयो। सिक्किमेली जनताका विशेष अधिकारहरूलाई सधैँभरि सुरक्षित राख्नु नै विराज अधिकारीलाई साँचो श्रद्धाञ्जली अर्पण गर्नु हो। पवन कुमार चामलिङ। दार्जीलिङ नगरपालिकाले आज एक कार्यक्रम बीच पहिलो चरणमा नगरपालिका अधीनस्थ 32 वार्डवासीको निमित्त विविध योजनाहरूको शिलान्यास गर्यो। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले श्रमिकहरूको निमित्त आज सिलगढीको दागापुरमा श्रमिक भवन निर्माणको शिलान्यास गरेको छ। पहाड़बाट श्रमिकहरू तथा अन्य मानिसहरूलाई सिलगढी आउँदा यहाँ बस्न समस्या हुने गरेकोले यसलाई मध्यनजर गर्दै श्रमिक भवन निर्माणको पहल गरिएको हो। बिहिबार दिउँसो 2 बजे सिलगढी नजिकै दागापुर श्रमिक भवन कम्प्लेक्समा जीटीएको श्रमिक भवन निर्माण परियोजनाको शिलान्यास गरिएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले दीप प्रज्वलन मार्फत आयोजनाको शिलान्यास गरेका थिए। यस अवसरमा जीटीए उपाध्यक्ष राजेश चौहान सहित जीटीए र श्रम विभागका अधिकारीहरू र अध्यक्षहरू पनि उपस्थित थिए। 14,24,31,633 रुपियाँको लागतमा यो श्रमिक भवन निर्माण हुन लागेको बताइएको छ, जसको निर्माण कार्य शुरू गर्नको निमित्त राज्य सरकारले 3,56,00,000 आवंटन गरेको बताइएको छ। ये श्रमिक भवन है, तो हम लोगों ने पहाड़ का जितना भी कमान का लोग इधर में आदिवासी गोरखा जितना भी जब लोग इधर में बच्चा लोग पढ़ने के लिए आता है, ट्रीटमेंट के लिए आता है, उन लोगों को बैठने के लिए जगह भी नहीं है, बहुत होटल में वो लोग अफोर्ड नहीं कर सकता, इसलिए हमने उन लोगों को जीटीए के इलेक्शन टाइम में कमिट भी किया था श्रमिक भवन हम लोग बनाएंगे बोल के। गवर्नमेंट को सब प्रपोजल ही भेजा था, गवर्नमेंट को भी अप्रूवल दे दिया, लैंड भी अलॉट हो गया, फंड भी हो गया, टेंडर भी हो गया, इसलिए हम लोग के ये बड़ा अचीवमेंट हम लोग पहाड़ के लिए। ये अभी काम शुरू होगा, टाइम तो 1.5 साल लगेगा बनने में। बड़ा प्रोजेक्ट है, मोटा मोटी 14 करोड़ का ऊपर का प्रोजेक्ट है। नहीं देखिए, इधर में मेडिकल का लिए आप लोगों को मालूम है सिलगुड़ी है एक मेडिकल कॉलेज में जाना, हॉस्पिटल में बैठना, जो भी ऊपर से ट्रांसफ़र होता है, कभी कभी बच्चा लोग पढ़ने के लिए भी आता है इधर में, उन लोग इंटरव्यू के लिए आता है। सो हम लोग इधर में अपना ही मतलब पहाड़ के लिए एक भवन होने से उन लोगों के लिए बहुत सुविधा होगा जी। इसका कॉस्ट एक्सर 14 करोड़ कितना है, उसका एग्जीक्यूटिव इंजीनियर टोटल ब्रीफअप देगा आप लोगों का, मैं जितना भी हमारा कॉस्ट कितना होगा, रूम कितना बनेगा, टोटल प्रोजेक्ट हम लोग दे देंगे आप लोगों को। तो मैं तपाईँहरूलाई एक्जैक्ट डीपीआर मैं तपाईँहरूलाई दिन्छु, त्यो तपाईँहरूलाई कम्प्लिट गरिदिन्छु। निर्माण कार्य यसको टेन्डर अपलोड भइसकेको छ, अब यसको काम छिटै सुरु हुन्छ। थ्याङ्क यू। टोटल तिमीहरूलाई फेसिलिटिज अहिले हाम्रोमा छ डीपीआर, त्यो डीपीआर तिमीहरूलाई हामी दिन्छौँ। एउटा त हामी एसटिएफ पार्टीका संस्थापक कार्यकर्ता विराज अधिकारीको निधनले एसटिएफ परिवार शोकाकुल बनेको भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले बताएका छन्। यस्तोमा उनले भने निधनमा सिक्किमेली समाजले एकजना सिक्किम प्रेमी नेता गुमाएका छन्। यहाँ एक वरिष्ठ राजनीतिज्ञ, अभियन्ता तथा समाजसेवी हुनुहुन्थ्यो। विराज अधिकारीको निधनमा एसटिएफ पार्टीले बाइपास स्थित पार्टी मुख्यालयमा आज शोकसभा आयोजित गर्दै शोक संवेदना अर्पण गर्यो। पार्टी अध्यक्ष पवन चामलिङको अध्यक्षतामा आयोजित शोकसभामा एसटिएफ पार्टीका नेता नेत्री तथा विभिन्न जनसंगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दार्जीलिङ नगरपालिकाले आज एक कार्यक्रम बीच पहिलो चरणमा नगरपालिका अधीनस्थ 32 वार्डवासीको निमित्त विविध योजनाहरूको शिलान्यास गर्यो, जसमा 20 झोडा, 54 शौचालय लगायत अन्य योजनाहरू रहेको छ। यस अवसरमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, उपाध्यक्ष प्रतिभाल राई लगायत नगर पार्षदगण उपस्थित थिए। सोही अवसरमा बोल्दै नगर अध्यक्ष दिपेन ठकुरीले ग्रीन सिटी मिसनबाट प्रोजेक्ट लाइटको पनि शिलान्यास गरिएको जानकारी दिए। उनले भने हामीले यस योजनामा 32 वार्डहरूलाई लिएका छौँ, तथापि 1-2 वार्डहरू छुटिन गएको छ, छोडिएका वार्डहरू दोस्रो चरणमा आउनेछ। अनुमानित 7-8 करोड योजनाको शिलान्यास गरेको तिनले बताएका छन्।
सांसद राजु विष्ट महापुराणमा सहभागी बन्न मिरिक आए। दार्जिलिङका लोकसभा सांसद राजु विष्ट बिहिबार मिरिक आइपुगे। विष्ट सर्वप्रथम सैरेनी बजार मनकामेश्वर मन्दिरमा आयोजित श्री राम कथा महापुराणमा सहभागी बने भने सैरेनीदेखि उनी ओकाइटी चिया कमान मन्दिर गाउँ पुगे। मन्दिर गाउँमा पनि उनले स्थानीय नागेश्वर मन्दिरमा भइरहेको लिङ्ग महापुराणमा सहभागी बन्दै पूजा अर्चना गरे। यस अवसरमा सांसद राजु विष्टलाई पुराण आयोजक समितिले स्वागत जनाउँदै जातीय टोपी लिखादा लगाएर सम्मान जनाए। ओकाइटीको महापुराणमा सम्बोधन गर्दै सांसद राजु विष्टले पुराण आयोजक समितिलाई 2,00,000 रुपियाँ पनि अधुरो सड़क निर्माणको लागि 5,00,000 रुपियाँ प्रदान गर्ने घोषणा पनि गरे। यस अवसरमा दार्जिलिङका विधायक निरज जिम्बा पनि उपस्थित थिए। यो पवित्र अवसरमा नागेश्वर धाम ओकाई ती स्टेटमा जुन पुराण र कथा सङ्गीतमय कथा चलिरहेछ त्यसमा सौभाग्यवश मैले आज भाग लिने अवसर पाएँ र यो मेरा लागि पनि एउटा सौभाग्यको कुरा हो। समितिका सम्पूर्ण सदस्यलाई मैले बधाई पनि टक्राएँ किनभने पहाडमा अहिले धेरै ठाउँमा यसरी पुराण कथा है धर्म र संस्कृतिको काम बढ्दैछ। यो राम्रो काम हो। यसले गर्दा हामीहरूले आफ्नो समाजलाई पनि जोगाएर एकत्रित राख्न सकिन्छ। धर्म र संस्कृति कला र भाषा जोगाउनु भनेको आफ्नो समाजको एउटा आधार जोगाउनु हो, समाजलाई बचाएर राख्ने काम हो। युवा पिँढीलाई पनि धर्म र संस्कृतिलाई कायम राखेर त्यही राम्रो बाटोमा हिँड्ने एउटा प्रयास पनि हो। र यो पवित्र ठाउँमा यो पवित्र धाममा आएर मैले पनि यहाँ आशीर्वाद लिने एउटा सौभाग्य प्राप्त गरे र यसै पनि यो दार्जिलिङ मिरिक कालिम्पोङ खरसाङ यो पवित्र ठाउँ हो, देवी देवता जन्मेको बसेको ठाउँ हो र हामीहरू पनि सौभाग्यशाली नै थियौँ र यस पवित्र ठाउँमा हामीहरूको जन्म भएको। अनि म त यस पवित्र ठाउँको पवित्र माटोको पवित्र जनताको धेरै ऋणी छु। मलाई नचिने तापनि धेरैभन्दा धेरै भोट दिएर 4,00,000 बेसी मार्जिन दिएर मलाई आफ्नो जातिको प्रतिनिधित्व गर्ने मैले एउटा अवसर पाएँ र इमान्दारीका साथमा गरिरहेको छु। 5 साल पुरा हुँदैछ, भविष्यमा पनि अवसर पाए पनि अझै गर्छु र मलाई पुरा विश्वास छ भगवान्को आशीर्वादले गर्दा अझै 5 सालमा धेरै सुरु गरेका कामहरू फतेह गर्नु छ र धेरै नयाँ काम पनि सुरु गरेर समाप्त गर्नु छ। अब तपाईँहरूको धेरै प्रश्नहरू होला तर यो 5 साल सुरुवातको 5 साल के हुँदो रहेछ भने 2 साल जति त कोभिडले गर्दा बचाउनु कि बाँच्नु जस्तो भयो, 1-1.5 साल अलिकति बुझ्नै लाग्यो र प्रयास गर्दा गर्दै फेरि चुनाव आयो। अझै पनि सरकारले के गर्छ कि भन्ने म त्यो विश्वास र भरोसामा छु र फेरि अवसर पायो भने सायद धेरै हामीहरूको समस्याको समाधान हुन्छ भन्ने म आश्वस्त छु। डेमोक्रेसी हो, जसले पनि चुनाव लड्न पाइन्छ र म 2019 चुनाव लड्दा पनि 16 जति उम्मेदवार थिए, अहिले 32 जति हुँदैछन् अनि उहाँहरूलाई म बधाई दिन्छु। हो, सबैले भोट जसको भोटको कार्ड छ हिन्दुस्तानमा त्यसले भोट लड्न पाउँछ है अनि म शुभकामना नै दिन्छु उहाँहरूलाई। भाजपाको टिकटमा थियो नि सबैको त, किनभने हेर्नुहोस् 2024 चुनाव भनेको यो सांसद जिताउने होइन, प्रधानमन्त्रीलाई तेस्रो चोटि भारतको प्रधानमन्त्री बनाउने चुनाव हो। जसले राम मन्दिर जस्तो मुद्दा फतेह गरे, 370 हटाए, ट्रिपल तलाक को प्रथा जुन समाप्त भयो, धेरै नहुने असम्भव कामहरू सम्भव भयो र गोर्खाले पनि त्यही आशामा योपालि पनि फेरि मोदीजीलाई भारी मतले जिताउने छ र भाजपाको टिकट चाहिँ जित्ने घोडाको टिकट जस्तै हो कि एकदम भाइटल छ। तर 1-2 दिनमा तपाईँहरूलाई म सूचना दिन्छु, बेलुका नभए 10 तारिकसम्म पक्का दिन्छु। होइन, अब प्रधानमन्त्री आफ्नो क्षेत्रमा आउँदा अपेक्षा धेरै ठुलो हुन्छ नि, तर प्रधानमन्त्रीले के बोल्नुहुन्छ त्यो उहाँ स्वयंले तय गर्नुहुन्छ। पिएमओले त्यसमा धेरै होमवर्कहरू गरेको हुन्छ तर मैले मेरो क्षेत्रको समस्या र त्यसको समाधानको निम्ति के बोल्नुपर्ने हो त्यो चाहिँ मैले लेखेर पठाइदिएँ 8 पेजको हिजो बेलुका 11 बजी। अब त्यसमा अब प्रधानमन्त्रीले के टिपेर बोल्नुहुन्छ हुँदैन, अब त्यस प्रधानमन्त्रीलाई चाहिँ डाइरेक्सन मैले दिनु भएन नि। होइन, यस्तो हो, मैले प्रयास नगरेको होइन, सदनमा पनि मैले मुद्दा उठाएको, सरकारलाई पनि बारम्बार भनेको हो, मैले पनि धेरैचोटि सरकारबाट पनि आश्वासन पाएकै हो र अहिलेसम्म सरकारले नै दिन्न चाहिँ मलाई भनेको छैन, तिमीहरूको केही हुँदैन पनि भनेको छैन। संविधानको आधारमा हामीहरू समाधान गर्छौँ भन्ने पक्षमा छ। 2 इस्युज हामीहरूको जुन मेन
सिक्किमका भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले गान्तोक र बागडोगराको बीचमा नयाँ हेलिकप्टर सेवा सुरु गरेको छ। उद्घाटन गान्तोक नजिकै बुटुक हेलिप्याडमा भएको थियो, जहाँ 26 सिटको MI-172 हेलिकप्टर तैनात गरिएको छ। यसअघि सिक्किममा पवन हंसको सानो हेलिकप्टरबाट मात्र यस्तो सेवा उपलब्ध गराइन्थ्यो भने यो नयाँ सेवाले सिक्किमको बासिन्दा र पर्यटकहरूको आवागमनलाई सहज बनाउने बताइएको छ। सिलगढीदेखि गान्तोकसम्मको यात्राको समय घटाउने यसले बताएको छ भने सरकारी स्रोतको अनुसार सिक्किमको हवाई दृश्य हेर्न पनि हेलिकप्टर प्रयोग गर्न सकिने बताइएको छ। नागरी फार्म चियाबारीको बस पिसौलीदेखि खेल मैदान हुँदै 25 नम्बरसम्मको सडक निर्माण कार्यको आज शिलान्यास गरियो। भागोप्रमो समष्टि अध्यक्ष सञ्जय गिरी, महकुमा समितिका प्रमोद शर्मा, पोखरेबुङ ग्राम पञ्चायत तीनका प्रधान विकास शङ्कर तथा शाखा समिति र बुथ समिति पञ्चायत सदस्य तथा ग्रामवासीको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। यसै सन्दर्भमा बोल्दै सञ्जय गिरीले अनित थापाको नेतृत्वमा रहेको भागोप्रमो यथार्थको राजनीति गर्ने पार्टी रहेको दावी गरे। केही वर्ष अघि यहाँ सम्पन्न एउटा कार्यक्रममा सांसद विष्टले दिएको बाटो बनाइदिने वचन पूरा नगरेको आरोप लगाउँदै तिनले अन्तत जनताको समस्यामा भागोप्रमो नै सहभागी हुने उल्लेख गरेका छन्। विशेष रूपले नमस्कार है। आज हामीले नागरिक फार्मको बस स्ट्यान्डदेखि 25 नम्बर भन्ज्याङसम्म जुन बाटोको एकदमै दयनीय अवस्था थियो र त्यो बाटोको निर्माण कार्य हामीले आजदेखिको यहाँनिर देवान्स कन्स्ट्रक्सनले आज सुरु गरेको एउटा शुभ मुहूर्तमा है हामीहरू नागरिक फार्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट सम्पूर्णलाई हाम्रो तर्फबाट नमस्कार भन्न चाहन्छौँ। र विशेष रूपले यो बाटो जुन निर्माण कार्य भइरहेको छ यो सरासरी मुख्यमन्त्री जुन चाहिँ थियो एउटा र त्यहाँबाट चाहिँ पछ्री भन्ने एउटा प्रकल्पद्वारा जिटिएद्वारा यो कार्य भइरहेको छ र यो कार्य गरिदिनु भएकोमा जिटिए प्रमुख अनित थापाज्यूलाई हामीहरू नागरिक फार्म सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यस्तै तरिकाले क्षेत्रीय सभासद श्रीमान अञ्जुल चौहानज्यू र पोख्राबुङ थर्डका ग्राम पञ्चायत श्रीमान विकास शङ्करज्यू उहाँहरूलाई पनि हामीहरू धन्यवाद नदि सक्दैनौँ। उहाँहरूको जुन चाहिँ अथक प्रयास थियो, उहाँहरूको जुन चाहिँ सहयोग पाएका छौँ नागरिक फार्मको यो बाटोले, त्यसको निम्ति उहाँहरूलाई पनि नागरिक फार्मको सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष रूपले आज एउटा प्रश्न भएको छ है कि हिजोको दिनमा तपाईँ र हामीलाई If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. Discover excellence at Mayur School Siliguri, proudly governed by the Mayo College General Council Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. वो क्या हुआ है मतलब स्पॉन्डिलाइटिस वोमिटिंग जैसा होता है और सर चक्कर देता है तो मेरा जो इश्यू होता है मैं गाड़ी में बैठ नहीं पाता हूँ फोर व्हीलर हो या फिर बस पूरे वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ मतलब मेरा सर घूमने लगता है कोई मूविंग ऑब्जेक्ट में देख यहाँ पे पेन हो रहा है पेन मतलब कभी कभी तो यहाँ पर भी आ जाता है मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है यहाँ तक रिलैक्स ते
out of 10 it is 2 contact number amader screen e deya ache thank you नागालैंड सरकार डियर 500 सुपर मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड चार डिजिट मा हाँ हाँ चार डिजिट मा पहिलो पुरस्कार 2.5 करोड़ टिकट 500 रुपया ड्रॉ 16 मार्च डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड़ विजेता श्रीमती पूजा के तपाई हुनुहुन्छ यसपालीको करोडपति कामती हेल्थ केयर एंड डायग्नोस्टिक सेंटर आपका स्वास्थ्य हमारी जिम्मेदारी अब नया चिकित्सा केंद्र जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी इंटरनल मेडिसिन गायनेकोलॉजी ईएनटी कार्डियोलॉजी गेस्ट्रोएंट्रोलॉजी डर्मेटोलॉजी जनरल सर्जरी सभी यहां हैं। हमारे यहां एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ कलर डॉपलर स्टडी पैथोलॉजी सर्विसेज अल्ट्रासाउंड ईसीजी डिजिटल एक्सरे ईजी आदि उपलब्ध है हमसे मिले कामती हेल्थ केयर Near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404. जोरबंगला सुके पोखरी खंड अंतर्गत संपूर्ण ग्राम पंचायत क्षेत्र में डेंगू बारे सचेतना मूलक कार्यक्रम संगे सार्वजनिक स्थल सरसफाई करने काम भइरहेको छ यसै संदर्भ में पोखरेबुंग ग्राम पंचायत 3 तथा राम गोपाल द्वारा ग्राम पंचायत में वीवीजी तथा अन्य उपस्थिति आफ्नो ठाउँमा सफाई अभियान में चलाइयो पोखरेबुंग ग्राम पंचायत 3 का वीवीजी सुपरवाइजर सांगुप तामाङ तथा राङदाङ गोपाल द्वारा का संदीप राय को अगुवाई में उक्त कार्य संपन्न भयो इस अवसर में रैली पनि आयोजन गरिएको थियो जोरबंगले सुके पोखरी खंड पोखरेबुंग ग्राम पंचायत 1 को ग्राम संसद 4 पोखरेबुंग बस्ती लेप्चा गांव में नाला निर्माण कार्य को शिलान्यास संपन्न भयो बौद्ध परंपरा अनुसार उपप्रधान साकेत लेप्चा को बाहुली बाट संपूर्ण कार्यक्रम में ग्रामवासी को उपस्थिति रहेको थियो यस अवसर में जानकारी दिदै तेन्जिङ लेप्चाले पंचायत मार्फत हुने उक्त कार्य सुचारू संचालन गरिने बताइएको छ विजन स्प्रिङ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाद्वारा दार्जिलिङ पहाडको चिया बगानहरूमा कार्यरत 50,000 भन्दा बेसी श्रमिकहरूलाई स्पष्ट रूपमा देख्न सकोस् भनेर नयाँ साझेदारीको घोषणा गरेको छ खरसाङको मकैबारे स्थित एक रिजोर्टमा सम्पन्न कार्यक्रममा विजन स्प्रिङको आयोजनामा उक्त घोषणा गरेको छ कार्यक्रम अघि सम्पन्न पत्रकार सम्मेलनमा विजन स्प्रिङको पदाधिकारीहरूले यसको उद्देश्य र औचित्य विषयमा विस्तृत रूपमा जानकारी गराएका छन् चियाबारी श्रमिकहरूको जीवन यापनमा सुधार साथै सबै श्रमिकहरूलाई दृष्टि स्पष्ट होस् भनेर विभिन्न क्षेत्रहरूमा कार्य गरिरहेको जानकारी गराएका छन् ग्रेव कम्पनीद्वारा चलिरहेको मार्ग परियोजनाले गर्दा रङ्गो सिन्कोनावासी धेरै समस्या परिरहेको कुरा अघिबाट नै अघि आइरहेको छ आखिर कसले न्याय दिन्छ सिन्कोनावासीलाई यसै प्रश्नको जवाफ खोज्दै आफ्नो सुरक्षा क्षतिपूर्ति लगायतका मागलाई लिएर गठन भएको रङ्गो सिन्कोना बचाउ अभियानका एक टोलीले आज कालेबुङ डिएफओलाई भेट गरेको छ भेटघाटपछि टोलीले यसमा सिन्कोना निर्देशकको बदमाशी रहेको पुष्टि गरेका छन् टोलीका संयोजक एलएम शर्मा अनि उइगेन शेर्पाले यसरी विस्तृत रूपमा बताएका छन् हजुर तपाईँहरू किन आउनुभएको आज आज हामी आएको कारण चाहिँ मूल कुरा चाहिँ रङ्गो सिन्कोना प्लान्टेसनमा जुन ग्रेभले बाटो बनाउँदाखेरि जमिनको जो विवाद निक्लेको थियो जमिनको मालिक चाहिँ फरेस्ट हो भनेर भन्दै थियो त्यो कुरा आज हामीले डिएफओसँग आएर कुरा सोध्नुको लागि हामी आएको थियौँ एक नम्बर दुई नम्बर कुरा थियो हाम्रो खेतीबारी नष्ट भएको जो खति भएको छ त्यो फरेस्ट डिपार्टमेन्टले ग्रेफले फरेस्ट डिपार्टमेन्टले दियो भन्यो र भन्दै थियो त्यो कुरामा नि हामी प्रतिवाद जनाउन आएको खेतीलाई पनि हामी हाम्रो खेतीको के अरे कन्भेन्सन चाहिँ अर्कोले किन लान्छ भन्ने त्यो पनि हामी भन्नु आएको थियौँ त एउटा कुरा चाहिँ स्पष्ट भयो कि सिन्कोना हामीले भन्यौँ सिन्कोनाको जमिनको विषयमा कुनै कागजपत्र छैन भनेर अहिले भन्दैछ र त्यसमा हामीले भन्यौँ सिन्कोना आजको होइन 1938 सुरु भएको अङ्ग्रेज कालमा सुरु भएको
अङ्ग्रेजले जो भन्थ्यो त्यही अर्डर हुन्थ्यो, कागजपत्रमा लेखिने दरकार थिएन। र त्यति बेला चाहिँ सिन्कोनाको जमिन हो भनेर मान्द्रे खोलादेखि झोलुङ खोला बिचको जमिन चाहिँ सिन्कोनाको हो भनेर त्यति बेला दुईजना सिन्कोनाको अफिसर, दुईजना फरेस्टको अफिसर बसेर कुमानीमा बसेर त्यो डिसिजन भएको थियो। र त्यस पछाडि सिन्कोनाले आफ्नै जमिन भनेर चाहिँ खेती लगाइरहेको थियो। अहिले हठात यो ग्रेफले बाटो बनाउने कुराले चाहिँ विवादले चाहिँ यो कुरा निक्ल्यो कि यो जमिन चाहिँ फरेस्टको भनेर। आज हामीले डिएफओसँग भेटेर कुरा बुझ्दाखेरि चाहिँ यो जमिन फरेस्टको हो भनेर फरेस्ट डिपार्टमेन्टले भन्नु सक्दैन, किनभने सिन्कोनाको पनि त्यत्तिकै अधिकार छ। सिन्कोना र फरेस्ट डिपार्टमेन्ट दुइटैको जमिन हो भन्ने कुरा स्पष्ट भयो र हामीलाई धेरै 50% हामीले हाम्रो जमिन रहेछ भन्ने हामीलाई त्यो आश्वस्त हामी आश्वस्त भयौँ त्यो कुराबाट। अनि रहेको जो कम्पेन्सेसनको कुरा छ त्यो कुरा चाहिँ अहिले कुरा गर्दाखेरि फरेस्ट डिपार्टमेन्टले सँग हाम्रो म्यानेजर लेख्यो भने कम्पेन्सेसन चाहिँ ज यो क्षतिपूरण चाहिँ तिमीहरूको कम्ती भयो भनेर भन्यो भनेदेखि त्यसको अझै कुरा हुनसक्छ भनेर डिएफओ साहबले भन्यो। अनि अर्को कुरा पनि हामी भन्यौँ, त्यो लडेको रुखहरू छ जुन चाहिँ रुखहरू छ अहिले अगाडि बाटो बनाउँदै लडेको रुखहरू थियो माथि धापदेखि परतिरको रुखहरू, त्यो रुखहरू चाहिँ हामीले काटेर पब्लिकहरूको मजदुरहरूको घर बनाउनुको निम्ति कुनै काममा लगाउन सक्छौँ सक्दैन, यस म्यानेजरले लेखेर दियो भने त्यो उनीहरूले काम लाउन सक्छ र काट्न सक्छ भन्ने कुरा नि भयो। र आज यसो हेर्दाखेरि हामीले जुन कुरा गर्नुको लागि आएको थियौँ हाम्रो रेलवे एबिसिआईमा कार्यरत अधिकारीद्वारा आत्महत्या गरेको छ। राजमार्ग 10 अन्तर्गत रम्फू सेवक रेलवे परियोजनामा टनल 5 एबिसिआई कम्पनी एचआर विभागमा कार्यरत एक अधिकारी अखिलेश कुमार झाले आज बिहान आफूले बसेको रेन्टेड घर रम्बी बजारमा आत्महत्या गरेको दुःखद समाचार प्राप्त भएको छ। मृतक झाको पार्थिव शरीरलाई पोस्टमार्टमको निमित्त कालेबुङ अस्पतालमा पठाइएको पुलिस सूत्रले जानकारी दिएका छन्। भोलि 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर वर्तमान परिस्थिति, नारीहरूमाथिको उत्पीडन लगायत विभिन्न काण्डहरूलाई केन्द्र गरेर समयले यस वर्ष कालेबुङमा भव्य कार्यक्रम नगर्ने सोच बनाएको स्वतन्त्र नारी समूहका संयोजक नमिता गौतमले बताएकी छिन्। नमस्कार, सम्पूर्णमा अघि हाम्रा बहिनी गुरामा देविका कार्कीज्यूले जुन कुरा राख्नुभयो यसलाई अलिकति म विस्तृत रूपमा राख्न चाहन्छु। र स्वतन्त्र नारी समूह कालिम्पोङ जिल्ला र स्वतन्त्रको एउटा अलिकति यसलाई म छर्लङ्ग पार्न चाहन्छु। स्वतन्त्र नारी समूह भनेर जब हामीले नामकरण गरेर आजको यो परिस्थिति यो व्यवस्थामा हामी उभिएका छौँ, स्वतन्त्र भन्नुको तात्पर्य निस्वार्थ निर्भीक भएर सत्यको पथमा हिँड्नका निम्ति हामीले यो समूह सङ्गठन बनाएका हौँ। र हामी स्वतन्त्र नारी समूहको पक्षबाट आज यसरी प्रेस भेला गरेर हामी भन्न लागिरहेका छौँ। जुन चाहिँ इन्टरनेसनल हुमन्स डे छ, यो इन्टरनेसनल हुमन्स डे 2024 8 मार्चको दिन मनाउने गर्छौँ विश्वले। तर आज हाम्रो अवस्था हाम्रो व्यवस्थाले गर्दाखेरि हामी भन्छौँ हाम्रो समूहले चर्चा परचर्चा गरे बापत हामीलाई लाग्यो कि आजको यो जुन चाहिँ भोलि हुने 8 मार्च इन्टरनेसनल हुमन्स डेलाई हामी कसैलाई समर्पित गर्न चाहन्छौँ। हो, हामीलाई अहिलेको जुन चाहिँ थिम हाम्रो देविका कार्कीज्यूले बताउनु भयो अघि इन्सपायर इन्क्लुजन भन्ने जुन चाहिँ प्रेरणा सम्वेषणा, प्रेरणा भनेको कुनै घटनाबाट लिने, कुनै व्यक्ति विशेषबाट लिने, कुनै एउटा विभिन्न कार्यक्रमबाट लिने प्रेरणालाई चाहिँ त्यसलाई चाहिँ समावेश गरेर जति नारीहरू उजगार भएर उनीहरूको ऊर्जालाई उनीहरूले लिएर अघि आउँछ भने त्यसलाई कदर गरेर हामीले उनीहरूको ऊर्जालाई सशक्तिकरणको जुन चाहिँ निर्माण गर्न सक्छौँ त्यसलाई नै हामी यसलाई कदर गरेर हिँड्ने एउटा समूह हो हाम्रो। त्यसले गर्दाखेरि हाम्रो यो स्वतन्त्र नारी समूहले भन्छौँ अझै पनि हामी शोषित नै छौँ, हामी शोषित छौँ। टिएमसीको नेतृत्वमा आज दार्जिलिङमा टिएमसीकै भातृ सङ्गठन जय हिन्द वाहिनी कमिटी गरिएको छ।
दार्जिलिङको हिल टिएमसी कार्यालयमा आयोजित सभाबीच हिल टिएमसी नेत्री शान्त छेत्री, दार्जिलिङ संसदीय क्षेत्रका जय हिन्द कमिटी प्रमुख चमल कुमार गोयल लगायत अन्य टिएमसी प्रतिनिधिहरूको उपस्थिति, गठित दार्जिलिङ जय हिन्द कमिटीका अध्यक्ष कुन्दन मंगलातीलाई चयन गरिएको छ भने कालेबुङ जिल्लामा टिएमसीको जय हिन्द वाहिनीको अध्यक्षको रूपमा शरद प्रधानलाई चयन गरिएको छ। कमिटी गठनपछि दार्जिलिङको टिएमसी पार्टी कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै चमल कुमार गोयलले जय हिन्द वाहिनीको मुख्य काम, मुख्यमन्त्रीको काम अनि योजनाहरूलाई तृणमूल स्तरका जनता समक्ष पुर्याउन रहेको बताउँदै कमिटीले पार्टीलाई साङ्गठनिक रूपमा आज बलियो बनाउनको साथै पार्टीको विस्तार गर्न काम गर्ने बताएका छन्। कन्वर्ट होना चाहिए, इसीलिए वो संगठन कोशिश करेगा। उसी बात पे है ना सर, जैन बहनी जो फॉर्म हुए है, प्रेसिडेंट ने चुना हुआ है सर, इससे असर पड़ेगा सर, क्योंकि हिल्स में तो टीएमसी का इलेक्टोरल अलाइन इलेक्टोरल जो परफॉर्मेंस है वो तो थोड़ा लो है सर। मैं क्या बताऊँ, समुंदर में एक बूंद पानी डालने से फर्क नहीं पड़ता, पर एक बूंद जो पानी जो डालता है ना उसको फर्क पड़ता है कि हमने एक बूंद पानी डाला है। तृणमूल का जो भी शाखा संगठन है, हमारा जय हिंद वाहिनी है, अगर हम 5000 वोट भी अगर ऐड कर पाते हैं तो वो भी एक पार्टी के पक्ष में जाता है। मैं नहीं बोलूँगा कि यहाँ पे हम लोग एकदम रात रात हो गए पहाड़ में स्थिति चेंज कर देंगे, पर जितना भी करेंगे कोशिश करेंगे, जो भी रहेंगे उनके साथ काम करेंगे। बोलते हैं ना बूंद बूंद से सागर भरता है, तो बूंद बूंद हम लोग कोशिश करेंगे, बूंद बूंद का जो कार्य है वो कुंदन जी करेंगे, जो लोटे में जल भरेंगे ना बूंद बूंद भरेगा एक दिन। माटोको आवाज समूहले आगामी 9 मार्च को दिन सिलगढीमा देशको प्रधानमन्त्री आउने कुरालाई केन्द्र गर्दै 5 बुन्द माग दिएर ज्ञापन पत्र चढाउने भनी माटोको आवाज समूहका सदस्य भवानी प्रधानले जानकारी दिएका छन् भने अब पालो भारतीय सरकारको कारण जनताले 15 वर्ष भाजपा सरकार साथ दिएको छ भने उनले बताएका छन्। हामी माटोको आवाज समूहको पक्षबाट म भवानी प्रधान, मसित हुनुहुन्छ दीपकजी। हामी आज माटोको आवाज समूहको पक्षबाट हजुरहरूको माध्यमबाट हामी केही अपिल गर्न आएका छौँ। फेरि पनि विशेष गरी तपाईँ हामीले सुन्यौँ, आउँदो 9 मार्च 2024 दिन भारतको माननीय प्रधानमन्त्री यहाँ सिलगढी आइरहनु भएको छ। यस्तै प्रकारले गत 5 वर्ष अगाडि उहाँ सिलगढीमा आउनु भएर गोर्खाहरूले भारतको नवनिर्माणमा दिएको योगदान, गोर्खाहरूको देशभक्ति र गोर्खाहरूले आफ्नो निम्ति, आफ्नो अस्तित्वको निम्ति एउटा छुट्टै राज्यको मागलाई स्वीकार गर्दै उहाँले गोर्खाको सपना मेरो सपना भनेर जानुभएको थियो। तर गत 5 वर्षदेखि त्यो कुरा सम्भव भएन। गत 5 वर्षको मात्रै कुरा होइन, दार्जिलिङ पहाडी क्षेत्रका सम्पूर्ण गोर्खाहरूले विगत 15 वर्षदेखि जुन प्रकारले बिजेपीमाथि अनि माननीय प्रधानमन्त्री मोदीजीमाथि भरोसा गरेर 3 पल्टसम्म एमपीहरू सांसदहरू यहाँबाट पठाएर सघाएको छ, तर पनि आजसम्म त्यो कुनै पनि हाम्रो एउटा आश्वासनहरू, हामीलाई दिएको आश्वासनहरू अनि हामीले हाम्रो लङ पेन्डिङ डिमान्ड्सहरूको कुनै पनि केही पनि सम्बोधन भएन। यसोसले गर्दाखेरि अब जब 9 तारिकको दिन प्रधानमन्त्री फेरि पनि यस क्षेत्रमा आउनुहुँदैछ, हामी माटोको आवाजको समूहबाट हामी 5 डिमान्ड उहाँको समक्ष गर्दछौँ। अब केवल 5 केजी रासिनको भरमा अनि 4 शब्द गोर्खाको सपना मेरो सपना भन्ने कुराले गोर्खाले बिजेपीलाई भोट दिँदैन। हामी चाहन्छौँ गोर्खाले दिएको देखाएको इमान्दारी त देखाउँदै देशले पनि बिजेपीले पनि अब गोर्खाहरूलाई दिने पालो हो। र माननीय प्रधानमन्त्री उहाँको नेतृत्वमा एनडिएले जुन प्रकारले यो देशमा असम्भव कुराहरूलाई पनि सम्भव गरेर देखाउनु भयो, धेरै जातिहरूले यो बिचमा गत 10 वर्षदेखि न्याय पाए, त्यस्तै प्रकारले अब गोर्खाहरूले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। र माटोको आवाज समूहले विशेष गरी यो 5
मुद्दामा 9 तारिक उहाँले केवल आश्वासन होइन पाँचवटा मुद्दामा उहाँले घोषणा गरि नै दिनुपर्छ दिनु नै पर्छ भन्ने हाम्रो माग हो। यो मुद्दामा आउनु अगाडि हामी यहाँ देखाउँछौँ, यो हेर्नुहोस्, यो एउटा छुट्टै राज्य। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई। नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, चार डिजिटमा, हाँ हाँ चार डिजिटमा, पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपया, ड्रॉ 16 मार्च, डियर 500 सैटरडे वीकली लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?